विद्यार्थी भाइ बहिनीहरू, हामीले पदवर्ग भनेर अध्ययन गर्यौं र त्यही पदवर्गको अभ्यास गर्छौं हामी चाहिँ, हैन। वाक्यमा प्रयोग हुँदाखेरिमा कसरी कुन शब्दले के काम गरिरहेका छन् र के आधारमा हामीले पदवर्ग छुट्याउने भन्ने सन्दर्भमा अलिकति अभ्यास गर्छौं। हामीलाई जाँचमा यसरी आउँछ प्रश्न चाहिँ, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुस् भनेर लेखिया हुन्छ प्रश्न, र प्रश्नमा वाक्य दिएको हुन्छ र त्यो वाक्यमा केही शब्दहरू चाहिँ रेखाङ्कित गरिएको हुन्छ, अन्डरलाइन गरिएको हुन्छ। अब यो पदवर्ग छुट्याउँदाखेरिमा हामीले के छ भने जहिले पनि पहिले शब्द लेख्नुपर्छ है। पहिले शब्द लेख्ने अनि वर्ग लेख्ने। त्यो विद्यार्थीहरूले उल्टो लेखेको पाइन्छ, त्यो उल्टो लेख्ने होइन। पहिले चाहिँ वर्ग लेखेर पहिले चाहिँ नाम सर्वनाम विशेषण क्रियापद लेख्ने अनि नाम चाहिँ यो अनि सर्वनाम यो भनेर लेख्ने गरेको पाइन्छ। त्यसरी लेख्ने होइन हामीले चाहिँ, किनभने क्रमशः अब हामीले जुन शब्द अन्डरलाइन गरेको छ त्यो शब्दलाई लेख्ने सबभन्दा पहिले क्रमशः। जस्तो हामीले पहिलो चाहिँ वाक्य हामीलाई दिएको छ, हिजो आज शैक्षिक गुणस्तर घटिरहेको छ तापनि विद्यालयहरू भटाभट खुल्दैछन्, योग्यता प्राप्त शिक्षकहरू दुर्गम क्षेत्रमा जान रुचाउँदैनन्। यो वाक्य हामीलाई दिएको छ र यो वाक्यमा केही शब्दहरू रेखाङ्कित गरिएका छन्। त सर्वप्रथम हामीले के गर्ने त, रेखाङ्कित गरिएका शब्दहरूलाई लेख्ने। जस्तो यहाँ के छ, हिजो आज, एउटा शब्द यो रेखाङ्कित गरिएको छ। त्यस्तै गरेर तापनि, अनि अर्को छ विद्यालयहरू, त्यस्तै गरेर अर्को भटाभट, अर्को छ प्राप्त, दुर्गम, जान। हिजो आज, तापनि, विद्यालयहरू अनि खुल्दैछन् भन्ने पनि त्यहाँ रेखाङ्कित गरिएको छ। कतिवटा शब्द रेखाङ्कित गरिएको छ, यी सबै शब्दहरू भाइ बहिनीले नछुटाइकन लेख्नुपर्छ, किनभने एउटा रेखाङ्कित गरिएको शब्दलाई पदवर्ग लेखे बापत हामीले आधा नम्बरको दरले पाउँछौँ। त भनेपछि कुनै एउटा छुट्यो भने त हाम्रो आधा नम्बर स्वतः गइहाल्यो। त्यस कारणले गर्दाखेरिमा रेखाङ्कित गरिएका शब्दहरूलाई नछुटाइकन लेख्नु सबभन्दा पहिले। अब लेखिसकेपछि अब हेर्नुहोस्, अब हिजो आज भनेको छ यहाँ चाहिँ नि, त हिजो आज शैक्षिक गुणस्तर घटिरहेको छ भनेपछि यो हिजो आज भन्ने शब्द के होला त, पदवर्गमा हामीले चाहिँ अगाडि पढेको छलफल गरेको आधारमा हामी के भन्न सक्छौँ त, हिजो आज भन्ने शब्द कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ, हैन। कहिले भन्ने प्रश्नको उत्तरमा हिजो आज भनेपछि के भयो त, कहिले भन्ने प्रश्नको उत्तरमा आउने शब्द हामीले के भनेका थियौँ त, क्रिया विशेषण अथवा क्रियायोगी। त त्यस कारणले लेख्नु पर्यो यहाँ क्रिया विशेषण। क्रियायोगी पनि लेख्न सकिन्छ, हिजो आज क्रिया विशेषण। अब अर्को छ तापनि भनेको छ यहाँ। अब यो तापनि भन्ने शब्दले के काम गरिरहेको छ हेर्नुहोस् त, यहाँ हिजो आज शैक्षिक गुणस्तर घटिरहेको छ तापनि विद्यालयहरू भटाभट खुल्दैछन् भनेपछि के छ त, एउटा वाक्य यो छ अनि विद्यालयहरू भटाभट खुल्दैछन्, अर्को वाक्य छ। दुईटा वाक्यलाई जोड्ने काम गरिरहेको छ यसले। त दुईटा वाक्यलाई जोड्ने काम गरिरहेको छ भनेपछि यो के पदवर्ग हुन सक्छ त, संयोजक हुन्छ, दुईटा वाक्यलाई जोड्ने। त्यस कारणले संयोजक यसरी लेख्ने। त्यस्तै गरेर विद्यालयहरू, त विद्यालयहरू भनेको के हो, के शब्द हुन सक्छ, नाम शब्द विद्यालय, हैन। विद्यालयहरू भनेको बहुवचन हो, त्यस कारणले गर्दाखेरिमा त्यो एक वचन बहुवचन जेसुकै भए पनि के हो त, नाम शब्द नै हो त्यो विद्यालयहरू, नाम। भटाभट, त भटाभट भनेको के हुन सक्छ, भटाभट खुल्दैछन् भनेको छ नि, क्रियापद के खुल्दैछन्। त कसरी खुल्दैछन्, भटाभट खुल्दैछन्। त भनेपछि त्यो क्रियाको विशेषता जनाउने शब्द, हैन, अनुकरणात्मक शब्द भन्छौँ हामी। त्यस कारणले त्यो के हो त, क्रिया विशेषण हो। क्रिया विशेषण भयो। अनि खुल्दैछन् भन्ने शब्द पनि अन्डरलाइन गरिएको छ, खुल्दैछन्। त खुल्दैछन् भनेको के हो त, वाक्य टुङ्ग्याउने शब्द त्यो चाहिँ, तापनि विद्यालयहरू भटाभट खुल्दैछन् भनेपछि त्यसले वाक्यलाई अन्त्य गरेको छ, टुङ्ग्याएको छ भनेपछि के भयो त, क्रियापद भयो।
त्यस्तै गरेर योग्यता प्राप्तलाई हेर्नुहोस् यहाँ, योग्यता प्राप्त, योग्यता भन्ने शब्द, प्राप्त भन्ने शब्द यो आदि मात्रै अन्डरलाइन गरिएको छ पछाडि होइन। कुनै पनि शब्दसँग जोडिएर पछाडि प्रयोग हुने शब्दलाई हामी नामयोगी भनेर हामीले पढेका छौँ। त्यस कारणले प्राप्त भनेको के भयो त? नामयोगी भयो। नामयोगी। शिक्षकहरू दुर्गम क्षेत्रमा जान रुचाउँदैनन्। दुर्गम क्षेत्रमा त कुन क्षेत्रमा? दुर्गम क्षेत्रमा। क्षेत्र भनेको नाम भयो। कस्तो क्षेत्रमा जान रुचाउँदैनन् त? दुर्गम। यो क्षेत्रको विशेषता जनायो यसले। नामको विशेषता जनाउने शब्दलाई विशेषण भन्छौँ हामी होइन। त्यस कारणले दुर्गम चाहिँ नि विशेषण भयो। अनि जान रुचाउँदैनन् होइन। के गर्न रुचाउँदैनन् त? जान रुचाउँदैनन्। हामीले चाहिँ नि धातुमा न लगाएपछि के हुन्छ? क्रिया विशेषण हुन्छ। जान, लेख्न, पढ्न, गर्न। किन भनेको थियौँ नि हामीले, किन भन्ने प्रश्नको उत्तरमा आउने होइन। किन रुचाउँदैनन् भन्दा जान रुचाउँदैनन्। त्यस कारणले जान के भयो त? क्रियायोगी अथवा क्रिया विशेषण भयो। हेर्नुहोस्, यसरी हामीले चाहिँ नि पहिले शब्द लेख्ने, त्यो शब्द वाक्यमा राम्रोसँग पढ्ने, त्यो शब्दले कहाँनिर के काम गरिराखेको छ, त्यसको के अर्थ छ भन्ने कुरा बुझ्ने र त्यही अर्थअनुसार हामीले चाहिँ यसरी वर्ग लेख्नुपर्ने हुन्छ होइन। यसरी प्रश्नसँग चाहिँ नि पहिले शब्द लेख्ने, अनि आएर चाहिँ नि त्यसको वर्ग के हो लेखिदिने, अनि शब्द के हो, शब्द चाहिँ नि के दिएको छ अन्डरलाइन गरेको, त्यस पछाडि गएर वर्ग के छ, यसरी हामीले चाहिँ नि यसलाई लेख्नुपर्ने हुन्छ। त यसरी लेखिसकेपछि हामीले प्राप्त गर्नुपर्ने होइन नम्बर प्राप्त गर्छौँ। त राम्रोसँग ध्यान दिनु पऱ्यो, हेर्न पऱ्यो, बुझ्नु पऱ्यो, अनि आएर चाहिँ लेख्न पऱ्यो। पहिलो नम्बरको हामीले लेख्यौँ। अब दोस्रो नम्बरमा जान्छौँ हामी। जस्तो हामीले भन्यौँ क्रिया विशेषण भनेको ठाउँमा क्रियायोगी भनेर पनि लेख्न सकिन्छ हामीले चाहिँ होइन। क्रियायोगी र क्रिया विशेषण भनेको एउटै हो। त अरू शब्दहरूको चाहिँ पदवर्ग जे हो त्यसलाई चाहिँ नि ट्याक्क मिलाएर लेख्ने। अब हामी दोस्रोमा जान्छौँ। दोस्रो वाक्यमा हेर्नुहोस्। अब दोस्रो वाक्य राम्रोसँग पढ्नुहोस्। बलौटे जमिनमा धान धेरै फल्छ। यहाँ बलौटे अन्डरलाइन गरिएको छ, रेखाङ्कित लेख्ने। बलौटे। त्यस्तै गरेर अर्को शब्द छ धेरै, अनि तिमी, भोलि, पर्सिसम्म, अग्लो, लडे, अनि बाँचिन्छ। यसरी नछुटाइकन अन्डरलाइन गरिएका शब्द नछुटाइकन लेख्ने। र अब हेर्ने वाक्यमा कसरी प्रयोग भएको छ त्यो शब्द। बलौटे जमिनमा भनेको छ यहाँ चाहिँ। त भनेपछि जमिनमा, कस्तो जमिनमा? बलौटे जमिनमा। भनेपछि जमिन भनेको नाम शब्द हो। त कस्तो जमिन भन्दा बलौटे नाम शब्दको विशेषता जनायो होइन। त्यस कारणले गर्दा बलौटे के भयो त? विशेषण भयो। नाम शब्दको विशेषता जनाउने शब्दलाई विशेषण भन्छौँ हामी। विशेषण। अनि बलौटे जमिनमा धान धेरै फल्छ। कति फल्छ रे? धेरै। क्रियाको विशेषता जनायो नि यसले चाहिँ नि। कति फल्छ भन्दा धेरै फल्छ। त्यस कारणले क्रियाको विशेषता जनाएको हुनाले क्रिया विशेषण। त्यस्तै गरेर तिमी। यो तिमी भनेको के हो? सहजै बुझ्न सक्छौँ हामी। यो भनेको सर्वनाम होइन। नाम शब्दको सट्टामा प्रयोग हुने शब्द सर्वनाम। त, तिमी, तपाईँ, हजुर, म, हामी, यो सबै सर्वनामको रूपमै प्रयोग हुने शब्दहरू हुन्। तिमी सर्वनाम। त्यस्तै गरेर भोलि। त भोलि भनेपछि के भयो? के जनायो यसले चाहिँ? समय जनायो नि। कहिले भन्ने प्रश्नको उत्तरमा आयो होइन। त कहिले भन्ने प्रश्नको उत्तरमा आउने सबै सर्वनाम के अरे सबै चाहिँ नि क्रिया विशेषण हुन्छन् भनेर हामीले पढेका थियौँ। भोलि, पर्सि, हिजो, आज, बिहान, बेलुका, अहिले, पहिले, यी सबै समय जनाउने शब्दहरू क्रिया विशेषण हुन्। त्यस कारणले भोलि पनि के भयो त? क्रिया विशेषण। अनि पर्सिसम्म
अर्को दिएको छ पर्सीसम्म। यो पनि पर्सी आफैमा के हो त, भोलि जस्तो चाहिँ के भन्छ शब्द हो, समय जनाउने। पर्सी पनि समय जनाउने शब्द हो र सम्म भन्ने नामयोगी पनि जोडिएको छ। त भनेपछि कुनै पनि शब्दमा नामयोगी जोडिएको छ भने त्यो के हुन्छ त, क्रिया विशेषण हुन्छ भनेर हामीले भनेका थियौँ अघि नै। त्यस कारणले पर्सीसम्म के भयो त, क्रिया विशेषण भयो। अब यसमा हामीले त्यो पर्सीसम्म भनेको छ नि, यसलाई पर्सी मात्रै भनेर अन्डरलाइन गरेको छ, रेखाङ्कित गरेको छ भने पनि यो के हो त, क्रिया विशेषण नै। किन, पर्सी भनेको समय जनाउने शब्द हो नि। अब यो पर्सीलाई नगरिकन सम्म मात्रै अन्डरलाइन गरिरहेको छ भने हामीले के बुझ्नु पर्यो त, होइन, यो क्रिया विशेषण अथवा चाहिँ अव्यय शब्दको पछाडि जोडिएर आउने शब्द, त्यस कारणले यो नामयोगी हो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ सबै शब्द अन्डरलाइन गरेको छ, त कुनै पनि शब्दमा नामयोगी जोडिएको छ भने त्यो शब्द क्रिया विशेषण हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो सबै शब्द पर्सीसम्म भनेको शब्द के भयो त, क्रिया विशेषण भयो। त्यस्तै गरेर अग्लो, यहाँ अग्लो भन्ने शब्द अन्डरलाइन गरिएको छ। अग्लो ठाउँबाट, कुन ठाउँबाट, अग्लो ठाउँ। ठाउँ भनेको नाम हो, त नामको विशेषता जनाए चाहिँ अग्लो ठाउँ, होचो ठाउँ, सम्म ठाउँ, यो सबै के भयो त, विशेषण भयो। नाम शब्दको विशेषता जनाउने शब्द अग्लो विशेषण। त्यस्तै गरेर लडे, यो लडे भन्ने शब्दले कुन शब्दसँग सम्बन्ध राखेको छ, ल हेर्नुहोस् त, लडे भाँचिन्छ, क्रियापदसँग सम्बन्ध राखेको छ नि है। किन भाँचिन्छ भन्दाखेरिमा लडे भाँचिन्छ, त क्रियासँग सम्बन्ध राखेको छ। त्यस कारणले लडे के हो त, क्रिया विशेषण हो। अनि भाँचिन्छ यो सबैभन्दा पछाडि प्रयोग भएको छ, कार्य जनाएको छ, वाक्य टुङ्ग्याउने काम गरेको छ। त्यस कारणले यो क्रियापद हो, भाँचिन्छ क्रियापद। यसरी हामीले चाहिँ पदवर्ग लेख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ नि के छ भने लेख्दाखेरि जस्तो हामीले चाहिँ विभाजन पढेका छौँ नि अगाडि, चाहिँ नाम विभिन्न प्रकारका हुन्छन् होइन। त्यस्तो चाहिँ हामीले त्यसको विभिन्न प्रकारहरूको चाहिँ बारेमा हामीले जुन के भन्छ, नामलाई चाहिँ व्यक्तिवाचक नाम, जातिवाचक नाम भनेर हामीले विभाजन गरेका थियौँ, समूहवाचक, द्रव्यवाचक भनेर। त्यस्तै चाहिँ क्रिया विशेषण पनि हामीले भनेका थियौँ होइन, त्यो चाहिँ स्थानवाचक, त्यस्तै गरेर समयवाचक भनेका थियौँ। त यो कुरा चाहिँ हामीले यहाँ चाहिँ लेख्नु हुँदैन, यो लेख्ने होइन। यहाँ चाहिँ नाम भए नाम, विशेषण भए विशेषण, यो कुन विशेषण हो भनेर हामीले छुट्याउनु पर्दैन। क्रिया विशेषण कुन हो भनेर लेख्ने होइन। यहाँ चाहिँ त्यो चाहिँ हामीले त्यो शब्दलाई बुझ्नको लागि नाम भने कस्ता कस्ता शब्द हुन्छन् त, अथवा सर्वनाम भने कस्ता कस्ता शब्द हुन्छन् त भनेर जानकारी लिनको लागि सजिलो होस् भनेर हामीले त्यो विभाजन पढेका हो। तर हामीले पदवर्ग लेख्ने क्रममा चाहिँ त्यो विभाजन चाहिँ लेख्ने होइन। यो व्यक्तिवाचक नाम, जातिवाचक नाम भनेर चाहिँ नलेख्नु होला। नाम भएपछि जुनसुकै भए पनि त्यो नाम भयो, सर्वनाम भएपछि सर्वनाम भयो, त्यसरी चाहिँ लेख्नुपर्छ। दोस्रोको हामीले गऱ्यौँ। अब तेस्रो पनि छ हामी कहाँ, अर्को वाक्य यही गमा, नयाँ नेपाल बनाउन हामी सबै नेपाली सङ्गठित भएर लाग्नुपर्छ। त वाक्यमा नयाँ रेखाङ्कित गरिएको छ। त्यस्तै गरेर नेपाल बनाउन हामी सबै नेपाली भएर अनि लाग्नुपर्छ। ल हेर्नु सबै यहाँ पनि नयाँ नेपाल, नयाँ भन्ने शब्द छ सुरुमा। त्यो नयाँ शब्दले के काम गरेको छ, नेपाल। कस्तो नेपाल त, नयाँ नेपाल होइन। त्यस कारणले यो नेपाल भन्ने शब्दको नामको विशेषता जनाएको हुनाले नयाँ के भयो त, विशेषण भयो। नयाँ विशेषण। नेपाल देशको नाम भयो, त्यस कारणले नाम शब्द भयो। यो बनाउन के भयो त, यो असमापक क्रिया भयो। बनाउन भनेपछि त असमापक क्रियामा हामीले ठ्याक्कै के ध्यान दिने, असमापक क्रिया यदि प्रयोग भएको छ भने सबभन्दा पहिले के ध्यान दिनु पर्यो, असमापक क्रियामा नु र आई जोडिएको छ भने नाम हुन्छ होइन। बनाउनु भनेर प्रयोग भएको छ भने बनाई, लेखाई, हिँडाई, बनाउनु, लेख्नु, हिँड्नु, पढ्नु त्यस्तो अवस्था छ भने नाम हो। त्यसो भए एको र ने लागेको छ भने विशेषण हो होइन। बनाएको, लेखेको, हिँडेको अथवा बनाउने, लेख्ने, पढ्ने त्यस्तो प्रयोग भएको छ भने। त्यसबाहेक अरू चाहिँ नि के छ त, असमापक क्रिया चाहिँ क्रिया विशेषण हुन्छन्
हैन। त्यो ध्यान दिउँ भने के छ त, बनाउन, यहाँ ल बनाउन, लेख्न, पढ्न, हिँड्न, यो सबै के हुने हो त, क्रिया विशेषण हुने भयो हैन। किन भन्ने प्रश्नको उत्तरमा किन भन्दा बनाउन क्रिया विशेषण। हामी भन्ने शब्द हैन, हामी बुझ्न सक्छौँ यो चाहिँ के शब्द हो त, सर्वनाम शब्द। म, हामी, त, तिमी, तपाईँ यो सबै सर्वनाम हुनु भनेर हामीले पढेका छौँ। हामी सर्वनाम, हामी भनेको सर्वनाम। अब सबै भनेर प्रयोग भएको छ यहाँ, सबै नेपाली को त, नेपाली कति नेपाली त, सबै नेपाली भनेपछि यसले के त, नेपालीको विशेषता जनायो हैन। त्यस कारणले सबै के भयो त, विशेषण भयो। सबै नेपाली, नेपालीको विशेषता जनायो। त नेपाली यहाँ के भयो त, नाम भयो। नेपालमा बस्ने सबै नागरिकलाई जनाइएको छ यहाँ चाहिँ नि, हामी जातिवाचक नाम नेपाली, भारतीय यसो भन्दाखेरिमा होइन। अनि सङ्गठित भएर लाग्नुपर्छ, भएर धातुमा एर लागेपछि के हुन्छ, क्रिया विशेषण हुन्छ। भएर, गरेर, हिँडेर, पढेर, लेखेर एर लागेको सबै क्रिया विशेषण हुन्छ, क्रिया विशेषण भयो। र अर्को छ अन्तिममा लाग्नुपर्छ। लाग्नुपर्छ भनेको वाक्य टुङ्ग्याएको छ, अन्तिममा प्रयोग भएको छ, कार्य जनाएको छ, त्यस कारणले यो क्रियापद हो। ल हेर्नुहोस्, यसरी शब्द हेर्दै त्यो शब्द कहाँनिर प्रयोग भएको छ, अगाडि पछाडिको शब्द पनि हामीले हेर्ने, मूल्याङ्कन गर्ने। त्यसभन्दा अगाडि के शब्द छ, पछाडि के शब्द छ, त्यो शब्दले कहाँ हैन कुन शब्दसँग सम्बन्ध राखेको छ, के जनाइराखेको छ त्यसले हैन, त्यहाँ के रूपमा प्रयोग भएको छ, के अर्थ दिने रूपमा प्रयोग भएको छ, यी सबै कुरालाई हामीले चाहिँ ध्यान दिएर हेऱ्यौँ भने हैन, अगाडि पछाडि कुन शब्दसँग सम्बन्ध छ भन्ने कुरालाई, सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेपछि मात्रै यो शब्द यो रूपमा प्रयोग भएको छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ र पदवर्ग छुट्याउन सक्छौँ। ग नम्बरको त्यस्तै अर्को एउटा छ, घ नम्बर पनि लेखेका छौँ हामीले, यसलाई पनि हेर्छौँ। स्याबास, अनि तिमी, त, जस्तो, असल, भनी, गर्छौ पनि अन्डरलाइन गरिएको छ, गर्छौ र रे। ल हेर्नुहोस्, अब यहाँ स्याबास भनेको छ। स्याबास भन्ने शब्द के शब्द हुनसक्छ, हामीले अगाडि पढेको आधारमा स्याबास भनेपछि हामी कसैको प्रशंसा गरिराखेका छौँ। त कसैको प्रशंसाको लागि भनेर चाहिँ आउने शब्द भनेको के हो त, विस्मयादिबोधक। यहाँ चिन्ह पनि प्रयोग भएको छ, तपाईँले चिन्हलाई पनि ध्यान दिन सक्नुहुन्छ। विस्मयादिबोधक चिन्ह प्रयोग भएको छ, त्यस कारणले गर्दाखेरिमा यो के हो त, विस्मयादिबोधक शब्द नै हो। विस्मयादिबोधक। स्याबास, तिमी, तिमी के हो, सर्वनाम हो। त्यस्तै गरेर त, त भनेको के हुनसक्छ, यहाँ त कुनै अर्थ छैन, एकाक्षरी शब्द जसको कुनै पनि अर्थ छैन भनेपछि यो निपात शब्द हो। त्यस्तै गरेर आफू जस्तो भनेको छ, यहाँ आफू भनेको सर्वनाम भयो हैन। सर्वनाम शब्दको पछाडि जोडिएर जस्तो प्रयोग भएको छ हैन। नाम, सर्वनाम, विशेषण जस्ता शब्दहरूसँग जोडिएर पछाडि प्रयोग हुने शब्द भनेको के भन्यौँ हामीले, नामयोगी। ठिक, नामयोगी शब्द। त्यस्तै गरेर असल। अब यो असल के हो त, व्यक्ति। व्यक्ति भनेको के, नाम शब्द। कस्तो व्यक्ति त, असल व्यक्ति। त भनेपछि असलले व्यक्तिको विशेषता जनायो, त विशेषण भयो। बन, भनी हैन। तिमी त आफू जस्तो असल व्यक्ति बन भनी साथीहरूलाई समेत आग्रह गर्छौ रे। यसले के भयो त, यो अगाडिको एउटा वाक्य छ, यो पछाडिको अर्को वाक्य छ हैन। त दुईटा वाक्यलाई जोड्ने काम गरेको छ, संयोजक हुन्छ। साथीहरूलाई समेत आग्रह गर्छौ। गर्छौ भनेको के भयो, कार्य जनायो, क्रियापद भयो
यो वाक्य टुङ्ग्याउने शब्द हो, क्रियापद भयो। अनि आएर पछाडि रे प्रयोग भएको छ। यो रे चाहिँ के हो त? अर्थविहीन शब्द, अर्थ नदिने शब्द हैन, एकाक्षरी शब्द निपात हो। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ हैन पदवर्ग लेख्दाखेरिमा यही प्रक्रियाबाट प्रश्न, एउटा मात्रै प्रश्न दिएको हुन्छ हामीलाई। अनि त्यही प्रश्नमा चाहिँ वाक्य हुन्छ, एउटा वाक्य हुन्छ, दुईटा वाक्य हुन्छ। त्यही वाक्यमा चाहिँ केही शब्दहरू अन्डरलाइन गरिएका हुन्छन्, रेखाङ्कित गरिएका हुन्छन्। त्यस कारणले कहाँ कति रेखाङ्कित गरेको छ हैन भन्ने कुरा हामीले चाहिँ ध्यान दिने र जति रेखाङ्कित गरेको छ त्यति मात्रै लेख्ने र त्यो अनुसार चाहिँ हामीले पदवर्गहरू छुट्याउनु पर्ने हुन्छ। जस्तो कति रेखाङ्कित गरेका कुरा भनेर हामीले भन्यौँ नि, जस्तो हामीले यहाँ अघि चर्चा गरेका थियौँ। अब यहाँ यो अन्डरलाइनले के जनाउँछ? यो रेखाङ्कनले यो पर्सीसम्म पुरै शब्दलाई रेखाङ्कन गरिया छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले यहाँ रेखाङ्कन गर्दा हैन यसरी रेखाङ्कन गरिएको रहेछ भने यो सम्मलाई रेखाङ्कन गरेया हो भन्ने कुरा हामी बुझ्छौँ हैन, यो हेरेर। त्यस्तै गरेर चाहिँ नै यदि यसरी रेखाङ्कित गरिएको रहेछ भने, रेखाङ्कन गरिएको रहेछ भने यो पर्सी मात्रै रेखाङ्कन गरेया हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र जति रेखाङ्कन गरेको छ त्यति शब्द मात्रै लेखेर त्यो शब्दको चाहिँ हामी वर्ग लेख्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ यहाँ नेपालको नक्सामा सगरमाथा देखाइएको छ वाक्य दिएको छ। अब हामीलाई रेखाङ्कन गर्दाखेरिमा यसरी दिएको छ मान्नुहोस्, यसरी रेखाङ्कित गरिएको छ भने यो सम्पूर्ण शब्दलाई रेखाङ्कित गरेको हो भनेर हामीले बुझ्नुपर्छ हैन। त भनेपछि के भयो? केमा रेखाङ्कित गरिएको छ? नेपालको। अब नेपालको भन्दाखेरि के हुन्छ त? यो नेपालको भन्दाखेरिमा को लागेको छ नि यहाँ हैन। को भनेको षष्ठी विभक्तिको चिन्ह हो। त हामीले के पढेका छौँ? कुनै पनि नाम सर्वनाम शब्दमा षष्ठी विभक्तिको चिन्ह लागेको छ र त्योभन्दा पछाडि अर्को नाम शब्द प्रयोग भएको छ भने त्यो षष्ठी विभक्तिको चिन्ह लागेको शब्दले विशेषणको काम गर्छ, भेदक विशेषण भनेर भनेका थियौँ हामीले चाहिँ। त्यस कारणले नेपालको नक्सा, कसको नक्सा त भन्दा नेपालको नक्साको हैन विशेषता जनाउने अर्थमा प्रयोग भएको छ यो शब्द। त्यस कारणले गर्दाखेरिमा यो विशेषण हो हैन। नक्सा चाहिँ नाम शब्द भइहाल्यो, सगरमाथा नाम शब्द हुन्छ, देखाइएको छ क्रियापद हुन्छ हैन। अब यहाँ हामीले यसलाई चाहिँ हामीलाई यति यसरी अन्डरलाइन गरेको छ, एकछिन मान्नुहोस् हैन। हामीलाई यसरी दिएको छ हैन, शब्द छ। अब यहाँ नेपालको नक्सामा भनेर त लेखिएको छ, तर चाहिँ नि हामीले यहाँ चाहिँ नि रेखाङ्कित चाहिँ यति मात्रै गरिएको छ भने यसको अर्थ कोलाई रेखाङ्कित गरेका छैन भन्ने पनि हामीले यहाँनिर ध्यान दिनुपर्छ, बुझ्नुपर्छ। यहाँ नेपाल भन्ने मात्रै रेखाङ्कित गरिएको छ, कोलाई रेखाङ्कित गरिएको छैन। त्यो कोसम्म मिसाउँदाखेरिमा हैन त्यो को जोडिएपछि के भयो त? षष्ठी विभक्तिको चिन्ह जोडियो, त्यो भेदक विशेषण बन्यो। तर यो कोलाई नजोडिकन हामीले हेर्दाखेरिमा के भयो त? अब यहाँ रेखाङ्कित गरेको शब्द नेपाल मात्रै हो। हेर्नुहोस् त, नेपाल मात्रै रेखाङ्कन गरिएको छ भने यो नेपाल भनेको के हो त? फेरि नाम शब्द हो। त नाम शब्द लेख्नु पर्यो, हामीले नाम भनेर लेख्नु पर्यो यहाँ चाहिँ। यस अर्थमा मैले भनेको हैन रेखाङ्कित कहाँ गरिया छ, कति गरिया छ, कसरी गरिया छ, एकदम राम्रोसँग त्यसलाई चाहिँ नि हेरेर अनि त्यो अनुसार हामीले चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। त यसरी हल गर्न सक्यौँ भने हामीले यो पदवर्ग सम्बन्धी सबै समस्याहरूको चाहिँ सही समाधान गर्न सक्छौँ हैन। त यसको बारेमा पछि पनि हामी अलिकति चाहिँ छलफल गर्छौँ, चर्चा गर्छौँ। अलिकति प्रश्नहरू चाहिँ बनाएर त्यो प्रश्नहरूको बारेमा पनि हामी चाहिँ यो यसरी यसरी भनेर फेरि पनि हामी चाहिँ अब एकपटक व्याकरण लगभग हामीले पढ्नुपर्ने कुराहरू पढिसकेका छौँ। हामीलाई जाँचमा आउने र फोकस गर्नुपर्ने कुराहरू हामीले गरिसकेका छौँ। अब यिनै चिजलाई चाहिँ अब हैन जाँचमा कसरी कसरी आउँछ र कसरी हामीले हल गर्नुपर्छ भनेर चाहिँ एउटा प्रश्न उत्तरको रूपमा पनि हामी केही समय त्यसलाई चाहिँ छलफल गर्छौँ। त्यो हुँदाखेरिमा यी सम्पूर्ण व्याकरणहरू कसरी गर्ने, हल गर्ने, कसरी बुझ्ने भन्ने कुरा सम्पूर्ण विद्यार्थीहरूले जानकारी पाउनुहुनेछ। त्यस पछाडि पनि कुनै त्यस्ता खालका समस्याहरू देखिए भने भोलिका दिनमा ती सबै समस्याहरू हैन हामी समाधान गर्दै जानेछौँ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले कति पनि चिन्ता नमानिकन हैन जति हामी चाहिँ दिएको छ त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्, पढ्नुहोस्, किताबलाई पनि सँगसँगै राख्नुहोस्। अब आफ्नो चाहिँ पढाउने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हैन सम्पर्कमा हुनुहुन्छ तपाईँ, उहाँहरूसँग पनि जिज्ञासा राख्नुहोस्, समस्या समाधान गर्नुहोस्। र फेरि पनि बाँकी रहेका समस्याहरू रह्यो भने हामी कुनै पनि बेला तपाईँहरूको सबै प्रकारका समस्याहरूको समाधान गरिदिन्छौँ।